तिम्रो यो अलिक भित्र दाना न तिम्रो यसमा छोयो यार यसमा छोयो We can all understand it's about all the mountains we've got all around us. But it's about an interesting factoid about all the mountains. The mountains kill a lot of fucking people. A lot of fucking people die in the mountains. This one's called Annapurna, the Serial Killer. Thank you.
दसैँ आउँदैछ है, दसैँमा के गर्छ, दसैँमा के गर्छ, के गर्छ दसैँमा? लाडो टिका टिका भनेर लन्डो माछु के गर्छ आज दसैँमा? मुझे 108 राँगा, 108 खसी, 108 कुरा काट्छ माछु। लाडो टिका फक टिका फक द्याट टिका फक टिका। सुन, त्यो चण्डाल सैतान भएको एल्बम 11 गीत छ, चण्डाल सैतान मात्रै पर्खे, हामी आफ्नो गीत बजाउँछौँ, तिमीहरू चुलाएर खालि चण्डाल सैतान दुइटा गीत पाएको छ, एक राज्य इन्टरनेट रिसर्च गर्नु चाहिँ भेट्छ सुन्छ अर्को गीत सामान छैन, लाडो गीत हो, लाडो त्यो भन्दा राम्रो पनि छ। ल नयाँ गीत है त, अब सुनेको गीत छैन यो।
This one called, you may say, mountain ram mori me, jiji randi bar chod gan sa, hai jaisa bada, kaam kare. Where is the Seattle guy? Where is that guy? Anyway, yo khair ra chod aunsa ni mal, ani morsa ke dinaru, morsa. Morsa. Annapurna ma cha ada jana morsa ma aayo. Aur kama aur yana ma sa. Ye kese bare ma, mori ra match. Song moros match. Nation in coffination. Oh,
टाइम को रिस्ट्रिक्शन छ रे छ हैन बाइ बाइ ने छोटे बताइदे अके तिम्रो बारेमा हुन्छ बुझि सुन अब लास्ट गीत हुँदैछ लास्ट गीत है डाङडुङ डाङडुङपछि हाम्रो एउटा नयाँ त्यो कर्मचण्ड भन्ने गाना छ है ब्याक टु ब्याक रोज नो ग्याप नथिङ एन्ड विल एन्ड आफ्टर है त्यसो भने जति उफ्रिन्छ अहिले हो अहिले है के मस ब्याङ गर्ने अर्कोलाई यहाँ दुश्मन पनि पिट्न मान्छे यही हो चान्स उहाँको वर्ष बिडा अनि घन्टै सिक्ति के मतलब सुन यहाँ भएर त मान्छेको कुटी कुटी मारिदिने Thank you.